Hello, hello, hello. Mic testing. Hello, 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 hello. महंगी बातचीत 5:14 रात परिसकेछ नि जाउँ ओके ब्रदर बाई भोलि आउँ गुड नाइट गुड नाइट गुड नाइट भाइ राइड विथ सोखाङ गाडी लिएर आएको है आज राइड विथ सोखाङ ड्राइभ विथ सोखाङ हो BMW रात परिसक्यो ल बाई बाई हिँड्छु के हुन्छ जिन्दगी कहाँ हो चाबी दुलो हो जाडोमा अलिकति हिट त गर्नुपर्ने थियो A few moments later. हुन्छ ल ढिलो भइसक्यो वाइजर डाउन गरेको त पुरै अँधेरो भएको नि त स्मोक वाइजर हो नि त So hello, coming namaste, Tashidilat everybody. Welcome back to my YouTube channel, GTK Throttler. Okay. So guys, अचम्म लाग्दो मैले बेलुका भ्लग स्टार्ट गरिरहेको छु हो अहिले किनभने अब त्यस्तो भएको नि त कहाँदेखि जाउँ उकालैदेखि जाउँ होला हजुर वो वो अरे वाह नाइट लाइफ अफ ग्याङटक देखाइदिउँ होइन आज तर ग्याङटक मेन बजार चाहिँ पुग्दैन होला बिकज म बाइपासदेखि उता जान्छु मेरो घर किन अलिक ढिलो भइसक्यो नि त खास गरी चाहिँ म आज मेरो गोप्रोको माइक रिसिभ गर्न आएको थिएँ खासमा एस्टिमेटेड डेट चाहिँ 28 हो कि 29मा आउँछ भनेर देखिरहेको थिएँ धन्न अलिक छिटो आएको सो माइक नहुनुको कारणले गर्दा मैले नयाँ भ्लगहरू बनाउनु पाएको थिइनँ अन्त अब त्यो अस्ति छाङ्गु सिरिज गरेर मैले एउटा पनि भ्लग गरेको थिइनँ सो आजै हो छाङ्गु सिरिज सकेर आज फर्स्ट भ्लग हो आफ्टर छाङ्गु सिरिज अन्त आई होप यु गाइज लाइक माई छाङ्गु सिरिज होइन अब आई नो अब छाङ्गु सिरिज अब अलिक लामै भइगयो मेरो होइन एज कम्पेयर टु हाम्रो दुईजना ब्रदर पिस्टन राइडर र राइड विथ सुखाङको भिडियो अब छाङ्गु सिरिजको भिडियो भन्दा चाहिँ अब मेरो अलिक लामै भइगयो होइन किन लामो भन्दाखेरि चाहिँ अब हुन्छ नि देयर वर 2 रिजन्स होइन अन्त फर्स्ट चाहिँ अब किन लामो भन्दाखेरि चाहिँ बिकज आई वान्टेड टु कभर इट भेरी डिटेलली होइन अब भोलिपछि अब हेर्दाखेरि चाहिँ उयो हुन्छ नि त अब रिफ्रेस भइबस्छ नि त अब सबै डिटेलली कभर गरेछ भने चाहिँ तर त्यति डिटेलली कभर गर्दा पनि अब मैले धेरै पार्टहरू काट्नै पर्यो अब होइन अब साह्रै डिटेलली जान्दा पनि तपाईँहरूलाई अल्छी लाग्छ होला भनेर चाहिँ अब मैले कति पार्टहरू काटेँ होइन अन्त त्यो छाङ्गु सिरिज लामो भएको एउटा रिजन हो अन्त अर्को रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो गोप्रोको माइकै थिएन सो अब हुन्छ नि माइकै नहुँदाखेरि त माइकै थिएन सो माइक नहुँदा कारणले चाहिँ अब मैले भ्लग पनि बनाउनु सक्दिनँ थिएँ होइन सो मैले नयाँ भ्लगहरू बनाउनु सकेको थिइनँ सो अब हुन्छ नि त्यही कारण चाहिँ अब मैले त्यो मेरो छाङ्गु सिरिज तन्काएर 4 एपिसोडसम्म पुऱ्याइदिएँ हो सो आई होप तपाईँहरूलाई राम्रो लाग्यो होला होइन मेरो छाङ्गु सिरिज सो यहाँ अहिले चाहिँ हामी कहाँबाट आएको भन्दाखेरि चाहिँ त्यही हो त्यो माइक रिसिभ गरेको थिएँ अन्त एसडी कार्डहरू पनि मगाएको थियो एसडी कार्ड चाहिँ अस्ति नै मगाएर आइ पनि सकेको थियो अन्त हाम्रो एसडी कार्ड चाहिँ हाम्रो मन्सुर ब्रोले रिसिभ गरिकन वाकमै राखिदिइरहेको थियो नि त सो आज त्यही एसडी कार्ड पनि रिसिभ गरिकन आएँ सो यहाँ अब 3जना मोटो भ्लगरहरू भेला भएको हो त्यो पनि कति दिनको बादमा भन्दा नि यो छाङ्गु सिरिज सकेदेखि हाम्रो भेटै भएको थिएन हाम्रो सुकाङ ब्रो र मन्सुर ब्रोको त भेट हुँदै थियो होला तर म चाहिँ अब गाउँले केटो होइन गाउँले केटो यता बजारतिर अब त्यस्तो आइँदैन नि त अब त्यही कारण चाहिँ अब हाम्रो भेटै भएको थिएन सो
छाङ्गु सिरी सकेर चाहिँ हामी त्यो राइड सकेर आएर भोलिपल्ट त एकखेप भेटेको थियौँ हामी अन्त त्यसको बाद चाहिँ हामी भेटेको थिएन नि त सो आजै हो भेटेको सो एकदमै खुसी लाग्यो होइन भेटेर धेरै दिनको बादमा सोल्टाको साथमा वो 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 ओ छिट्टो आम्बो मिठो अन्त छिट्टो Fake it now, yeah she hates me now. I made mistakes but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. Here I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it up. Guys, आज चाहिँ दिस इज माई फर्स्ट टाइम म बेलुका भ्लग स्टार्ट गर्दैछु अब त्यस्तो बेलुका चाहिँ अब भ्लग स्टार्ट गरेको थिइनँ नि त जीवनमा नयाँ चिज अनुभव गर्न पाइयो नि होइन गाइस अन्त गान्तोकको वेदर ओए न्युट्रल लागेछ नि त सो गान्तोकको वेदरको कुरा गर्नुपर्दा चाहिँ एकदमै जाडो छ हो गान्तोकमा चाहिँ अन्त अहिले हल्का जाडो जाडो लागिरहेछ हो अन्त म कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ यता तादोङ कलेजको त्यहाँ आइपुगेँ हो नि अरू त के भन्दा अब आई डोन्ट नो अब मेरो क्यामेराले कतिको क्लियरली रेकर्ड गरिरहेको छ छैन भनेर अन्त तरै भए पनि गरिरहेको छु हो डोमिनोस भोक लाग्यो यार वो छिटो अगेन ओ अचानक से कैसे रोक देते हो यार सो गाइज अब हल्का हिन्दीमा भ्लग गरिदिउँ होइन अब हिन्दी ल्याङ्ग्वेज पनि अब त्यस्तो हल्का फुल्का अब आउनु त आउँछ होइन तर त्यस्तो अब भ्लग गर्दाखेरि त अब त्यस्तो फ्लुएन्टली बोल्नु चाहुँदैन त अड्किन्छ अब पाहाडी केटो होइन या पाहाडमा बस्ने केटो होइन सो त्यस्तो अब हिन्दी त अब बोल्दैन हाम्रो यता जग्गातिर सो त्यही कारण चाहिँ अब हुन्छ नि हिन्दी अब त्यस्तो क्लियरली आउँदैन नि त सो तरै भए पनि अब सिक्नुपर्छ होइन जीवनमा नयाँ कुरा सिक्नु पऱ्यो होइन सो या म सिक्दैछु होइन अब हल्का फुल्का अब फ्लुएन्टली बोल्नु ट्राई गर्छु होइन ब्लॉग सो या आज त्यही ट्राई गरिदिउँ होइन अब हिंदी में करते हैं ब्लॉग और गैंगटोक का जाम तो देख ही रहे हो और यहाँ पे देखिए आगे पर 18 नंबर का बोलेरो और ऊपर से 220 आ रहा था। गाइस एक्चुअली मेरा मेन गैंगटोक जाने का तो काम था मगर आज थोड़ा लेट हो गया हूँ तो नहीं जा पाऊँगा क्योंकि हमको मम्मी जी के हाथ से मार नहीं खाना है जस्ट किडिंग, हमारे मम्मी उतना भी बुरा नहीं है, हमको नहीं मारता है, नहीं मारती है। और गाइस हम लोग पहुँच चुके हैं इंदिरा बाईपास और यहाँ से लेंगे हम स्ट्रेट बोले तो हम लेफ्ट लेंगे मगर हमारे लिए होगा स्ट्रेट। इंडिकेटर देते हुए इस मैक्स को ऊपर जाना है और हमको इधर स्ट्रेट जाना है। पुलिस अंकल और आंटी एकदम ड्यूटी पे और वो ये बोलेरो बहुत धुआं फेंक रहा है, काला काला धुआं, इसका पोल्यूशन टेस्ट करवाओ कोई। अरे हो भैया हाँ डिपर करो डिपर। सो गाइस आप लोगों को पता ही होगा जब 3 मोटो व्लॉगर का मिलन होता है तो आई मीन कोई दूसरे टॉपिक का तो बात नहीं होता है, सिर्फ और सिर्फ अपने YouTube चैनल और बाइकों के रिलेटेड गप्पे होते हैं। कुछ मोमेंट पहले हमको मिला था 1880 नंबर का बोलेरो, अब मिल गया है 83 का स्कॉर्पियो और हमारा बाइक हो गया है बंद। हाँ तो मैं क्या बता रहा था कि जब 3 मोटो व्लॉगर का मिलन होता है तो कोई दूसरा टॉपिक का बात तो होने वाला नहीं है, सिर्फ और सिर्फ अपना YouTube चैनल और बाइक रिलेटेड स्टफ और राइड का प्लान, यही कुछ टॉपिक के बात हो रहे थे हमारे बीच भी। कुछ राइड प्लान कर रहे हैं हम, अब आई डोंट नो वेदर वी विल बी एबल टू डू दैट राइट और नॉट। सो गाइस फेरि अब नेपालीमा हल्का भ्लग गरिदिउँ होला होइन, अब हिन्दी पनि निकै भयो होइन, प्र्याक्टिस गर्दैछु होइन। सो अब त्यही हो गाइस, अब मेरो माइकले गर्दा फेरि मैले भ्लगहरू हाल्नु पाएको थिइनँ, नयाँ भ्लगहरू होइन, एसडी कार्ड पनि थिएन मेरो। अन्त आई वाज थिङ्किङ अफ अब भ्लगिङ मेरो घरदेखि गएर चाहिँ माथि अब माइकहरू रिसिभ गरेको भ्लग गरौँ भनेर सोचिरहेको थिएँ नि त, तर माइक मात्रै होइन मेरोमा चाहिँ एसडी कार्ड पनि थिएन नि त। एसडी कार्डहरू रिसिभ गरिकन मन्सुर प्रोकोबाट त्यहाँ गफसफ गरियो, त्यहाँनिर चाहिँ अब फर्केर आएको नि त। सो अब त्यस्तो आजको भ्लगमा त्यस्तो खासै त केही छैन हो। सो गाइस म पुगिसकेँ यता लिङदुङ गुम्बाको गेटको त्यहाँ,
अन्त अब त गाइस अब केही भन्नु पनि छैन हो अब राति हो राति अब यत्रो लामो त तपाईँहरूलाई अब मेरो बकबकहरू सुनाइरहे होइन अब त के सुनाउनु होइन गाइस अब सबै जे भन्नु थियो भनिसक्यो होला आई डोन्ट नो अब कति कुरा भन्नु थियो तर मैले बिर्सेँ होला होइन त्यो अब नेक्स्ट भ्लगमा भन्छु होइन सो अहिलेको लागि चाहिँ अब यतिमै राखौँ होला किनभने अब तपाईँले के देखेको छैन होला एउटै म बकबक गरेको मात्रै होला होइन अब इक्जाम पनि सक्यो सो अब चाहिँ कन्सटेन्टली हाल्नेवाला छु भ्लगहरू होइन कता कता के को हुन्छ सो हेर्दै गर्नुहोस् अब यस्तै हाउडा भ्लग भए पनि आउँदै गर्छ होइन बक खाले भ्लगहरू भए पनि आउँदै गर्छ सो आई थिङ्क आजको भ्लग चाहिँ यता एन्ड गरौँ होला होइन गाइस सो या गाइस द्याट्स इट फर टुडे थ्याङ्क यू सो मच फर मेकिङ मी पार्ट अफ इट डे बाई बाई टेक केयर राइट हार्ट राइट सेफ छिटोको थ्रोटलर साइनिङ अफ बाई बाई सक्यो